एवरीवन, आज फेरि तपाईँ धेरै दिन बाद तपाईँहरूको समक्ष यो मल्टिपल डिसअपियर कार्ड डिसअपियर गर्ने ट्रिक्स लिएर आएको छु। अस्ति पार्ट वानमा चाहिँ मैले तपाईँहरूलाई एउटा कार्डलाई चाहिँ डिसअपियर कसरी गर्ने र कसरी चाहिँ जहाँबाट पनि हावाबाट निकाल्ने त्यो ट्रिक्स देखाएको थिएँ। र आज मैले पाँचवटा यो कार्डलाई डिसअपियर गरेर चाहिँ त्यसलाई हावाबाट या कहीँबाट निकाल्ने कसरी अपियर गर्ने त्यो चाहिँ म सिकाउँछु तपाईँहरूलाई। र तरिका चाहिँ त्यही नै हो, अस्ति फर्स्टमा जो पार्ट वानमा मैले देखाएको थिएँ त्यस्तै नै हो। तर यसमा चाहिँ तपाईँहरूले अलिकति प्र्याक्टिस चाहिँ धेरै चाहियो। जसरी यो भयो कार्ड, तपाईँहरूले पाँचवटा कार्ड लिनुहोस्। तपाईँहरूले यसरी गर्दै जाँदाखेरि दसवटा पनि गर्नु सक्नुहुन्छ र कार्डको डेकलाई पनि तपाईँले गर्नु सक्नुहुन्छ। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, प्र्याक्टिस गर्दा गर्दा एउटा यो पाँचवटादेखि दसवटा, दसवटादेखि पन्ध्रवटा गरेर प्र्याक्टिस गर्नुहोस् र तपाईँले त्यसलाई जहाँबाट पनि डिसअपियर गरेर चाहिँ अपियर गर्नु सक्नुहुन्छ। हातबाट डिसअपियर गरेर चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ कार्ड देखाउनुहोस्। त्यसपछि तपाईँले यो एक एकवटा यसरी, अस्ति फर्स्टमा मैले सिकाएको थिएँ त्यस्तै प्रकारले तपाईँले यसलाई डिसअपियर गर्नुहोस्। अब जस्तो पोजिसन चाहिँ यो औँलाको पोजिसन, यो कार्डलाई यसरी राख्नु पऱ्यो र यो यसरी राखेर चाहिँ हामीले यसलाई जस्तो तल लग्यो माथि ल्याउँदाखेरि चाहिँ यो हातलाई सिधा गर्नु पऱ्यो। सिधा गर्दाखेरि चाहिँ यो अटोमेटिकली पछाडि, हाम्रो पछाडि जान्छ। र यसरी तपाईँले तल लगेर माथि यस्तो गर्नुहोस्, तपाईँहरूको पछाडि यो कार्ड चाहिँ पछाडि जान्छ र हात चाहिँ वेभ गर्नुहोस्। वेभ गरेपछि चाहिँ कार्ड यो लुकाएको हामीले चाल पाउनु सक्दैन, हात चाहिँ वेभ गरिराख्नु पऱ्यो। फेरि अर्को, न यो पछाडिको कार्ड नदेख्ने हिसाबले यसरी लुकाएर फेरि वेभ गर्नुहोस्। माथि ल्याउँदाखेरि यो पछाडि, यो अर्को कार्ड पनि पछाडि लुक्यो र थर्ड पनि यसरी यसलाई तल लगेर माथि ल्याउँदाखेरि चाहिँ यो अर्को तेस्रो कार्ड पनि पछाडि गयो। चौथो फेरि यसरी यसलाई चाहिँ अगाडि, यसलाई चाहिँ देखाउनु भयो भने तपाईँले यस्तो प्रकारले अलिकति लुकाउने हिसाबले यो नदेख्ने पाराले तपाईँले यसमा खप्टाउँदै जानुहोस्। यो अघिको कार्डमा फेरि तल सार्नुहोस्, हात चाहिँ वेभ गर्नुहोस्। अब लास्ट छ अन्तिम, यसको पछाडि राखिदिउँ। त्यसपछि यसलाई फेरि तल लगेर माथि ल्याउँदाखेरि चाहिँ हाम्रो यो पछाडि सबै पाँचवटै कार्ड चाहिँ पछाडि गएको हुन्छ, पछाडि डिसअपियर हुन्छ। र यो भयो होइन, त्यसपछि तान्दाखेरि यो यसरी यो औँठाले तपाईँले तान्नुहोस्। तर तान्दाखेरि चाहिँ यसले चाहिँ तपाईँले यो औँलाले चाहिँ कार्डलाई चाहिँ कसेर पक्रिनु पऱ्यो, नत्र भए चाहिँ जम्मै कार्ड आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो भयो, यसरी तान्दाखेरि यसले चाहिँ साह्रो पक्रिराख्नुहोस् र अर्को त्यसरी नै यो भयो, अर्को यो, यो र अन्तिममा चाहिँ यो यसरी देखाउनुहोस्। अब तपाईँहरूले यसलाई एक एकवटा नगरेर यसलाई जम्मैलाई पाँचवटा कार्ड यसरी देखाउनुहोस्। देखाएपछि चाहिँ यसलाई यसरी मिलाएर राख्नुहोस्। त्यसपछि जम्मैलाई एकैचोटि डिसअपियर गर्दा पनि हुन्छ। त्यही तरिका चाहिँ त्यही हो, औँला यो दुईवटा औँला चाहिँ यस्तो यो पोजिसनमा राख्नुहोस् र यो हाम्रो इन्डेक्स फिङ्गर र यो लिटल फिङ्गर चाहिँ यो पोजिसनमा राखेर चाहिँ त्यसपछि यो देखायो, यस्तो तल झारेपछि हाम्रो हात सिधा गर्दाखेरि चाहिँ पछाडि जान्छ कार्ड, जस्तै तपाईँहरूले देख्नुहुन्छ यो पछाडि गएछ। हेर्नुहोस्, यो भयो, वेभ गर्नुहोस् यसरी, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। सो यसरी तपाईँहरूले देखाउन सक्नुहुन्छ। होप तपाईँहरूलाई मन पऱ्यो होला यो ट्रिक्स र यसरी सिक्नुहोस्। तपाईँहरूले साथीहरूमा तपाईँहरूले यो ट्रिक्स देखाउन सक्नुहुन्छ र तर त्यसको निम्ति चाहिँ प्र्याक्टिस चाहिँ बहुत चाहिन्छ। प्र्याक्टिस चाहिँ गरिबस्नुहोस्, किप अन प्र्याक्टिसिङ। त्यसपछि तपाईँहरू पर्फेक्ट हुनुहुन्छ, पर्फेक्ट हुन सक्नुहुन्छ। एउटा म्युजिसियन, पर्फेक्ट राम्रो म्युजिसियन हुन सक्नुहुन्छ। र मेरो
यसरी तपाईँहरूले मेरो च्यानललाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला ल। आजलाई यति नै, टिल देन बाई, सी यु नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ माई भिडियो।